नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन यतिखेर काठमाडौँमा जारी छ। 10 वर्ष जनताका लागि युद्ध लडेको भन्दै आएको यो दल र पछिल्लो 15 वर्ष शान्तिपूर्ण राजनीति जनताकै लागि गरिरहेका छौं भनिरहेको नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा देश र जनता चाहिँ कहाँनिर देखिन्छन्, अथवा यो महाधिवेशनले नेपालका समस्या, राष्ट्रका समस्या र नेपाली जनताको समस्या समाधान गर्नका निमित्त आफ्नो ऊर्जा खर्च गर्छ कि अथवा जनता ढाँट्नका निमित्त, जनतालाई छल्नका निमित्त अनेक शब्दाडम्बरहरू अथवा शब्द आडम्बरहरू अथवा विभिन्न खालका शाब्दिक झेलमा अथवा जाल झेलमा मात्रै फेरि नेपाली जनतालाई अल्झाउला। यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ पूर्व माओवादी नेता ईश्वरचन्द्र गेवाली र राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारी। स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद। गेवालीजी, तपाईँ त युद्ध लड्या नेता होइन त, अनि फेरि माओवादी छोड्या नेता। हजुर है, युद्धको बेला लड्नुभयो अनि त्यसको ब्याज साउ सबै उठाउने बेला चाहिँ छोड्नुभयो माओवादी पार्टी। किन? अब यो जुन उद्देश्यले हामीले लड्यौँ, जुन उद्देश्यले हामी अब जनयुद्धमा लाग्यौँ, धेरै आफ्ना स्वार्थहरू छोडेर, आफ्ना फाइदाहरू र नाफाहरू छोडेर जुन उद्देश्यले त्यसमा लाग्यौँ, त्यो महान उद्देश्यको सफलता पछि आएपछि हुन्छ भन्ने मलाई लागेको थियो। तर यहाँसम्म आइपुग्दाखेरि अब यो जनयुद्धको जे आदर्श थियो त्यो आदर्शलाई पूर्णतः परित्याग गरेर संसदीय आदर्शमा जब पार्टी त्यो सामेल भयो र जनतालाई बिर्सियो, जनताका विचारहरूलाई बिर्सियो, देशप्रतिको आफ्नो जुन राष्ट्रिय चिन्तन थियो त्यसलाई बिर्सियो, त्यसपछि म सहमत हुन सकिनँ र मैले त्यसलाई विरोध गर्न सुरु गरेँ। अहिले त सम्झिन थालेको छ नि त, हेर्नुहोस् त, जनताको लागि हामी यो गर्दैथ्यौँ, यो गर्नुपर्ने यहाँ गल्ती भयो भनेर यति धेरै समीक्षा गर्नुभएको छ अध्यक्ष प्रचण्डज्यूले, होइन? अब यति धेरै समीक्षा गरिसकेपछि सच्याला है यो दल? के हो यो? धेरै ढिलो भइसक्यो। एउटा हिन्दीमा उखान छ, अब पछुताए क्या हुआ जब चिडिया चुक गई खेत। अब सबै कुरा ध्वंस भइसकेपछि अब पछुतो गरेर कति पो उपलब्धि होला र? अब मैले फेरि धेरै त्यो तात्विक रूपमा महाधिवेशनले माओवादीलाई रूपान्तरण गरेर नयाँ बाटोमा लैहाल्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँहरूले जुन बाटो समात्नु भएको छ त्यसले के त त्यो संसदीय बाटो हो, त्यो सर्वहारा वर्गको अधिनायकत्व बाटो त होइन। त्यो सम्भव छ भने तपाईँहरूको यो जुन खालको भनाइ छ नि, शास्त्रीय एउटा भनाइ क्या, कुनै कम्युनिस्टलाई सोध्यो भने उसले यति लामो लामो त्यो शब्द आडम्बरहरू भन्न थालिहाल्छ कि अब यो सर्वहारावादी अधिनायकत्व यो अहिलेको नेपालको भू राजनीतिमा, विश्व परिवेशमा यस्ता कुराहरू सम्भव छ। कम्तीमा तपाईँहरूले राष्ट्रका समस्या, जनताका समस्या सम्बोधन गर्नलाई मात्रै ऊर्जा सकाइदिया भए पनि हुन्थ्यो। यस्ता कुरा छोडिदिउँ के? अब ठिक छ, त्यो के भन्दाखेरि म तपाईँले भनेको कुरा ल ठिक छ, माने म। तर प्रश्न के हो त भन्दाखेरि हामीले कसको निम्ति राजनीति गर्ने हो? आफ्नै लागि नि, आफ्नो लागि राजनीति गर्ने, व्यापारको राजनीति गर्ने, नाफाको राजनीति गर्ने, लुटको राजनीति गर्ने, देशलाई डुबाउनुको राजनीति गर्ने, देशलाई शोषण र उत्पीडनमा त्यो राजनीति गर्ने कि हामीले गरिब वर्गको लागि, असहाय निरपेक्ष उत्पीडित वर्गको लागि, अनि दूरदराजका चाहिँ जुन बिचरा जसले जीवनमा एउटा सिटामोल पाउँदैन तिनको लागि गर्ने कि उनीहरूको नाम किसानहरूको लागि गर्ने कि होइन, उनीहरूको नाममा आफ्नो भलाइका निमित्त राजनीति गर्ने? त्यो भएको हुनाले हामी के भन्छौँ त भन्दा तपाईँ ठिक छ, तपाईँले भाषा जुनसुकै प्रयोग गर्नुहोस् न, अधिनायकत्व त नभन्नुहोस्, जेसुकै नभन्नुहोस् न, तर त्यो जो उत्पीडित वर्ग छ, जो शोषित वर्ग छ, जो युगौँ युगदेखि जसमाथि शोषण र अन्याय लादिएको छ, त्यो वर्गको निम्ति त तपाईँले केही गर्नु पर्यो नि त। ल, यहाँ राष्ट्रिय जागरण परिषद नेपालका संयोजक हुनुहुन्छ, एकता केन्द्रसम्म रहँदा माओवादी नेताहरूसँग सहकार्य गर्नुभएका साध्यबहादुर भण्डारी, एकता केन्द्र र त्योभन्दा पछाडि 52 पछाडि माओवादी बन्दै सशस्त्र जनयुद्धमा जाने भनेपछि तपाईँहरू युद्धमा जानु भएन, होइन? किनभने तपाईँहरूलाई चुनावी संसदीय प्रक्रियाबाटै समाजवाद आउँछ भन्ने लाग्थ्यो। अहिले फेरि प्रचण्डजीले त्यही भन्न थाल्नु भएको छ, चुनावबाटै समाजवाद ल्याएर देखाइदिन्छौँ हामी, अग्रगामी छलाङ हान्नेवाला पार्टी नै पर्यो, होइन? ल्याइदिनुहुन्छ भनेपछि कुरो मिल्यो है तपाईँहरूको अहिले? अब अहिले मिलेको छ भन्ने मलाई लाग्दैन। फेरि जे उहाँहरू त्यतिखेर उग्र वामपन्थी विचारबाट उत्प्रेरित हुनुहुन्थ्यो र नेतृत्वको र कार्यकर्ताको बीचको जुन खालको खाडल थियो नि, त्यो चाहिँ हामीले देखेको तत्कालीन अवस्थामा कार्यकर्ताको मनोभावलाई क्यास गरेर
नेतृत्वले दक्षिणपन्थी अवसरवादतिर छलाङ हान्ने नेतृत्वको रूपमा हामीले परिभाषित गरेका थियौँ। त्यस अर्थमा त्यस अर्थमा हामी त्यो युद्धमा सामेल भएनौँ। तर जनपक्षीय जनताको हितमा काम गरेका ठाउँहरूमा हामीले अग्रिम मोर्चामा चाहिँ उठेर तत्कालीन अवस्थामा माओवादी माथि पनि भएका दमनहरूको उत्पीडनहरूको चाहे माओवादीले गरेका दमनहरू हुन् चाहे चाहिँ माओवादी माथि भएका दमनहरू हुन् राज्यबाट, त्यो दुईटै प्रक्रियाको हामीले खुलेर विरोध गरेका थियौँ। हैन, मेरो प्रश्न भने अब अहिले आएर चुनावी प्रक्रियाबाटै समाजवादी स्थापना गर्ने भन्ने कुरामा हाम्रो चाहिँ अब के हो भने सुशीलजी, हाम्रो समाजको फेरि एकपटक पुनर्व्याख्या गर्नुपर्छ। धेरै लामो फड्को हानेर हाम्रा रेजिमहरू चेन्ज भएका छन् अथवा नेपालमा गणतन्त्रसम्म स्थापना भयो, नाम मात्रको होइन, नाम मात्रको भए पनि। त यो चाहिँ अहिले जनपक्षीय गणतन्त्र हो कि जनताको हितमा काम गर्ने गणतन्त्र हो कि दलाल पुँजीवादले सञ्चालन गरेको गणतन्त्र हो भनेर हामीले व्याख्या गर्नुपर्ने हुन्छ। दलाल तथा हुनु पर्दैन। सुन्नुहोस् न, यो गणतन्त्र कसको लागि काम गरिरहेको छ, यो लोकतन्त्र भन्ने यो संहिताले कसको लागि फाइदा काम गरिरहेछ, तपाईँहरूले कपाल फुलाउनै पर्दैन सर। तपाईँहरू अब मजाले रिटायर्ड भएर बसे हुन्छ। जनताले यसो समाजले देखिहाल्छन् कसका लागि काम भइरहेको छ गणतन्त्रमा, कसका लागि काम भइरहेको छ संहितामा। त्यही भएर हिजो जतिखेर माओवादी साथीहरूले जनयुद्धको सुरुवात गर्नुभएको थियो त्यतिखेर नेपालको सत्ता चाहिँ तपाईँको सामन्त वर्ग, दलाल पुँजीवाद र नोकरशाही पुँजीवादको हातमा थियो। आम जनता चाहिँ त्यसबाट उत्पीडित थियो। अब अहिले पनि सामन्तवाद चाहिँ पछाडि हट्यो, त्यसको वर्गसत्ता चाहिँ पछाडि हट्यो, तर चाहिँ त्यसका अवशेषको रूपमा रहेको छ। त्यसको ठाउँमा को आयो त भन्दा दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र सामन्त वर्ग, बचेखुचेको सामन्त वर्गको हातमा चाहिँ अहिलेको सत्ता छ। त्यसकारण नेपाली जनतासँग भएको त्यो वर्गसँग भएको अन्तर्विरोध चाहिँ यथावत छ, होइन। त्यसले गर्दाखेरि नेपाली जनताले यो परिवर्तनबाट, यत्रो ठुलो परिवर्तनबाट कुनै पनि चाहिँ तपाईँको लाभ पाएका छैनन्, होइन। तर देश चाहिँ अधोगतितिर गएको, किनभने सामन्त वर्गमा अलिकति भने पनि एउटा राष्ट्रिय चेत हुन्छ, होइन। त्यो पनि छैन अहिले त त्यो राष्ट्रिय चेत छैन। अहिले त सुक्री बिक्री गरेर राष्ट्रलाई ध्वंस गर्छ, झन् खत्तम भयो, बढी खत्म भयो नि त, होइन। त्यो खालको राजनीतिक दलको अब हामीले चौथो यो महाधिवेशन हेर्दा हामीलाई के लाग्छ भने नि, राजनीतिक दलले गर्ने प्रत्येक क्रियाकलाप र गतिविधिमा त्यहाँ देशको बारेमा चिन्तन हुनुपर्छ, जनताका समस्यामा त्यहाँ बहस हुनुपर्छ भन्ने हामीलाई लाग्छ क्या। यस्ता महाधिवेशनहरूमा चाहिँ र विशेष गरी माओवादी केन्द्रको यतिखेर कुराकानी गर्दा देश र जनताका समस्या कहाँनिर प्रतिबिम्बित भएको देख्नुहुन्छ यहाँले? अब हेर्नुहोस्, अहिले चाहिँ तपाईँले हामीले देखेका छौँ यो महाधिवेशनको मेला एमालेबाट सुरु भयो, राप्रपाबाट सुरु आयो, त्यसपछि अब काङ्ग्रेसमा आयो, त्यसपछि माओवादी केन्द्रमा आइपुगेको छ। यो राजनीतिक मेला हो। हेर्नुहोस्, यसमा चाहिँ आफ्नो के छ त भन्दाखेरि चाहिँ शान र शौकत प्रस्तुत गर्ने र जनतालाई चाहिँ आँखामा भ्रम छर्ने हो, को ठुलो भनेर आफ्नो शक्ति प्रदर्शन जस्तो हो। तात्विक रूपमा तपाईँले यो महाधिवेशनमा हेर्नुभयो भने न त एमालेको महाधिवेशनमा देश, जनता, होइन, राष्ट्रिय स्वाधीनताप्रति कुनै बहस भयो, न काङ्ग्रेसकोमा बहस भयो, न राप्रपामा बहस भयो, न माओवादीकोमा बहस हुनेवाला छैन। है, तर माओवादीले त देशको विचारको संशोधन गर्छौँ, समाजवादको आधार तय गर्छौँ, आत्मसमीक्षा गर्छौँ निर्मम भनेर प्रचण्डजीले उहाँले मैले यो गल्ती गरेँ भनेर भन्ने त्यो त गर्नु भएको छ नि त, अरूले गरेनन् भन्ने कुरा एउटा प्रश्न हो। हेर्नुहोस्, गर्ने कुरा अर्को प्रश्न हो। भन्न त धेरै कुरा भनिया हो नि त, कसले भनेन र? कुन चाहिँले मैले देशको जनताको सेवा गर्दिनँ भन्छ र? गर्ने बेलामा त सबभन्दा बढी जनताको ढाड सेक्ने यिनै त हुन्। कसले सिक्यो अहिलेसम्म? 45 सालदेखि लिएर 78 सालसम्म जनताको ढाड सेक्ने, त्योभन्दा पहिले पञ्चायतले सेक्यो, आफ्नो ठाउँमा छ। त्यसपछि यो चाहिँ भनौँ न 40 वर्षको 30-35 वर्षको इतिहासमा सबभन्दा बढी जनताको ढाड सेक्ने र आफ्नो भुँडी भर्ने काम चाहिँ यिनै पार्टीले त गरे। कसले गर्यो त? खै कहाँनिर देश त तपाईँको भनौँ न 128 वटा चाहिँ सार्वजनिक कारखानाहरू सब बेचेर खाए। हेर्नुहोस्, कहाँनिर के गरे यिनले? एउटा कुरा गरेको देखाउनु भनाइ के छ भने उहाँहरूले गरेको सशस्त्र युद्धका कारणले जनचेतना वृद्धि भयो, राजनीतिक चेतना जनतामा आयो, कुना काप्चासम्म त्यो खालको त्यो मानिसहरू चेतनशील भए, देशमा गणतन्त्र आयो, देशमा संहिता भन्ने कुरो आछ।
अनि धर्मनिरपेक्षता भन्ने कुरो आएको छ, समावेशिता भन्ने कुरो, त्यो सबै हामीले ल्याएको होइनौँ र भन्ने प्रश्न गर्छ नि। तपाईँले भनेको ठिक हो, यिनी कुराहरू शाब्दिक जालहरू हुन्, तिनी आएका छन्। यो संविधान पनि जनताको पक्षको संविधान यो पनि होइन, हेर्नुहोस् है, होइन, जनताको पक्षमा हुनु पर्यो नि त कुनै पनि काम। तपाईँले के छ त भन्दाखेरि गणतन्त्र आयो कसको निम्ति? होइन, केही पनि भएकै छैन। 62-63 यतै हेर्ने हो भने हामी केही पनि भएकै छैनौँ भन्ने निष्कर्षमा पुग्न सक्छौँ। अब त्यसरी 100% केही पनि भएन भन्न त हुँदैन। केही तुलनात्मक रूपमा उपलब्धि त केही सामान्य भएका छन्। तपाईँले भन्नुभयो नि जनतामा चेतनाको जुन सञ्चार भएको छ, जनता हरेक यिनीले गरेका कुकृत्यहरूमाथि जसरी प्रश्न उठाउने सामर्थ्य सिर्जना गरेको छ, यो चाहिँ उपलब्धि हो। गाउँ गाउँमा जानुहोस्, कुना कन्दरामा जानुहोस्, जनता राजनीतिक रूपले वैचारिक रूपले जनता माथि उठ्दैछ र यिनीहरूलाई औलो ठड्याउँदैछ। यही एमसीसी काण्डमा हेर्नु न, यो एमसीसी यिनीहरूले पारित गरे भने जनताले हतियार उठाउँछ उठाउँछ उठाउँछ। हेर्नुहोस् है, मैले यो भनिदिन्छु अहिले किटानका साथ, जनता त्यति आक्रोशित छ, तर यिनीहरू पास गर्ने भन्दैछन्। हेर्नुहोस्, एउटालाई छानी छानी सिधाइदिन्छ जनताले। जनता छोड्नेवाला छैन, किन यो राष्ट्रघाती छ, राष्ट्र विरोधी छ। माओवादी केन्द्रको महाधिवेशनमा एमसीसीलाई परिमार्जन गरेर मात्रै पारित हुन्छ भनेर प्रचण्डले ठिक छ, तपाईँले परिमार्जन गर्ने कहाँ हुन्छ? यो खारेज गर्नुपर्छ। परिमार्जन गरेर पनि हुँदैन, परिमार्जन गरेर खारेज गर्नुहोस् यसलाई। एमसीसीकै कारणले नयाँ तरिकाले सम्झौता गर्नुहोस्। एमसीसीकै कारणले गर्दा कुनै राजनीतिक दल फेरि युद्धमा जान्छ। राजनीतिक दल जनताले हतियार उठाउँछ र यिनका एक एकलाई छानी छानी जनताले सिद्ध्याउँछ र सिद्ध्याउनु पनि पर्छ। जो राष्ट्रको विरुद्धमा जान्छ, देशलाई एउटा भयावह युद्धको खाडलमा जसले जाक्न खोजिरहेको छ, होइन, हाम्रो छिमेकी मित्र राष्ट्रको बिचमा, होइन, असहमतिको भावना, होइन, एउटा वितण्डाको भावना सृजना गर्न खोज्दैछ भने त्यसलाई त जनताले त हेर्नु पर्यो नि त, चिन्नु पर्यो नि त त्यो मान्छेहरूलाई। मैले भनेको यहाँनिर त्यसले मैले के भनेको त भन्दा केही उपलब्धि त भएका छन्, तर जसरी तपाईँले भन्नुभएको छ समावेशिता, गणतन्त्र, धर्मनिरपेक्ष इत्यादि जुन कुराहरू भनेको छ, यो एलिट वर्गको लागि हो, हिजोका सामन्त दलाल पुँजीपति वर्गको लागि, नोकरसाही पुँजीपति वर्गको लागि र संसदीय के त भन्दाखेरि भासमा दलदलमा भासिएका केही ठुलाठालु ठग लुटेरा भ्रष्ट नेताहरूको लागि मात्रै यो गणतन्त्र आएको छ। आम सर्वसामान्य जनतालाई गणतन्त्र आएको देखाउनुहोस् न। कुन चाहिँ बाढीले पीडित भएको जनताले कहाँनिर एक छाक घाँस पायो देखाउनु न मलाई, अनि बल्ल भनौँला यो काम गरेर। यसो भन्दै गर्दा नेता गाउँमा पुगे भने 50औं किलोको 110औं किलोको माला जनताले लगाइदिन्छन् फेरि। अब हेर्ने हो भने 10 वर्ष युद्ध गरेको छ, हत्केलामा ज्यान राखेर भन्छन् नि, जनताकै लागि गरे हौँ भनेका छन्। 15 वर्ष भयो शान्ति प्रक्रियामा आएर काम गरेको, बिहानदेखि बेलुकासम्म 18 घण्टा जनताको लागि खटिराखेका छौँ भन्ने उहाँहरूको दाबी छ। चाहेरै जनताका लागि काम नगर्या होला कि अहिले, अथवा गर्दा गर्दै पनि हाम्रो सामाजिक संरचना र हाम्रो परिस्थिति त्यस्तो छ कि गरेको उपलब्धि नै नहुने कहिले पनि त्यो हो कि होइन, नियतमै खोट हो कि के भएको त? यो कसरी हेरौँ भन्नुहुन्छ भने तपाईँको वर्गमोह चाहिँ तपाईँको माओवादी जनयुद्ध जो गरिराख्नु भएको थियो बाबुराम भट्टराईजी प्रचण्डजीहरूले, उहाँहरूले वर्ग सङ्घर्षलाई छोड्नुभयो र जातीय सङ्घर्षमा आउनुभयो पछिल्लो कार्यकालमा, होइन, जातीय राज्यको परिभाषा लिएर आउनुभयो, होइन। अब एउटा त उहाँहरूले चाहिँ नि लिग बिराएको ठाउँ त्यो, दोस्रो कुरा चाहिँ नि उहाँहरूले चाहिँ तपाईँको जति ध्वंस गर्नुभयो त्यो बिचमा चाहिँ नि आफूले ध्वंस गरेको जति पनि निर्माण गर्न सक्नु भएन। 3-3 जना प्रधानमन्त्री नै हुनुभयो, प्रयासै गर्नु भएन। अब यो दोस्रो कुरा। तेस्रो कुरा, अहिले अब ईश्वरजीले भने जस्तो एमसीसी चाहिँ दलहरूलाई हेर्ने तपाईँको एउटा कसी बनेको छ, बुझ्नु भएन के? त्यो कसीबाट हेर्दाखेरि अब एमाले जतिसुकै ठुलो धाक लगाए पनि उसको गन्तव्य चाहिँ अब चाहिँ नि अमेरिकन चाहिँ नि तपाईँको चाहिँ नि दलालमा सिङ्गो नेतृत्व अमेरिकन तहको दलालमा हो थिएँ, होइन। मैले कतिपय कुराहरू चाहिँ राम्रा भएका थिए, राम्राको मैले स्वागत गरेँ, राम्रालाई राम्रा बनाउनको लागि मैले प्रयत्न पनि गरेँ, होइन। तर गुणगान पनि गाइयो, राम्रो काम गर्नु भएको थियो त गुणगान किन नगाउने, होइन। चीनसँग गएर सम्झौता गर्नुभयो, खाका हामीले बनायौँ, उहाँले गएर सम्झौता गर्नुभयो, नेपाललाई
सधैँको लागि नाकाबन्दीबाट मुक्त गर्नुभयो, त्यसको प्रशंसा गरियो, गुणगान गाइयो। तर पछिल्लो कार्यकालमा आएर ओलीजीले गम्भीर खालका राष्ट्रघात गर्नुभयो र अझ एमसीसी माथि त उहाँ अमेरिकन दलालकै रूपमा प्रस्तुत हुनुभयो। अहिले हामीले उहाँसँग जाने छुट्टी भिन्न गर्यौँ। अब नेकपा एमाले के भन्छ भने जनताको बहुदलीय जनवादको बाटोबाट हिँड्दाखेरि चाहिँ समाजवादमा पुग्छौँ, सुनौलो दिन आउँछ, समृद्ध नेपाल सुखी नेपाली भने त्यही हो। नेपाली काङ्ग्रेसको अब पहिलादेखिको प्रजातान्त्रिक समाजवाद त्यति भन्दै पुग्दैछ उसलाई, त्यसैमा भोट आइरहेछ नि त। अब माओवादी चाहिँ फेर्छ, ऊ नाम पनि धेरै पटक फेरिसक्यो, पछिल्लो 30 वर्षमा 6 पटक नाम फेरिसक्यो, अनि काम पनि धेरैचोटि फेरिसक्यो उसले। कहिले सशस्त्र जनयुद्ध बाहेक विकल्पै छैन भन्छ, कहिले चाहिँ होइन अब चुनावबाटै समाजवाद ल्याएर चमत्कार र अग्रगामी छाङ हानिदिन्छु पनि भन्न भ्याइरहेछ। ऊ भन्छ 21औं शताब्दीमा समाजवादको नेपाली बाटो के हो, अब हामी भन्दैछौँ भन्छ। अनि जनताले चाहिँ यही आधारमा भोट दिइरहने। अब यहाँ गर्नलाई चाहिँ फेरि यथार्थ कुरो के हो भने कुनै पनि दललाई न नेपाल बनाउनु छ, न जनताको समस्या समाधान गर्नु छ, त्यो देखाएर सत्तामा उक्लाउनु रहेछ अहिलेसम्म देखेको प्रवृत्ति। जसले जे भने पनि गर्नको लागि भने होइन, जनताले आफूप्रति विश्वास गरिदियोस् भनेर भन्दा रहेछन् र त्यही विश्वासको आधारमा आएको मतको भर्याङ चढेर सत्ताको चास्नीमा गएर आनन्दले डुबिबस्न पाए हुन्थ्यो यो जुनीमा भन्ने मात्रै मनस्थिति देखियो। त्यो चाहिँ देखिया मनस्थिति हो, कसैप्रति आग्रह पूर्वाग्रह भएर भने होइन। अब यो मनस्थिति फेर्लान् त यी दलहरूले र कसरी फेर्ने बनाउने? तपाईँको एउटा के हो भन्नुहुन्छ भन्दाखेरि केही राजनैतिक नेताहरूको वर्ग रूपान्तरण भयो, वर्ग उत्थान भयो भनौँ। वर्ग उत्थान भयो, उत्थान त भयो, उत्थान भएर पनि त्यो देश हितमा हुन सक्थ्यो। तर चाहिँ नि उहाँहरू चाहिँ दलाल पुँजीपति वर्गको एजेन्टको रूपमा सत्तामा बसेर काम गर्ने तहमा उहाँहरू गिर्नु भयो। बुझ्नु भने के, जसले गर्दाखेरि उहाँहरूले जनताको पाँचबाट उठेका मुद्दाहरूलाई दमन गर्ने, त्यसमाथि हतियार चलाउने, आफ्ना पुलिस र सेना लगाउने, जनस्तरबाट उठेका चाहे सुकुम्बासी हुन्, चाहे हलीकोठाला हुन्, चाहे किसानहरू हुन्, चाहे मजदुरहरू हुन्, चाहे चाहिँ तपाईँको तल्लो जातीय वर्गबाट उठेका कुराहरू हुन्, जाति विभेदका कुराहरू हुन्, चाहे चाहिँ जुनसुकै अन्याय अत्याचार थिचोमिचो र तराईका जनताले उठाएका मागहरूलाई समेत, सुरक्षा स्वास्थ्यको विषयमा उठाएका मागहरूलाई उहाँहरूले दमन गर्ने हो। किन त भन्दाखेरि त्यो शक्ति चाहिँ अहिले चाहिँ नि प्रतिक्रियावादीहरूको जगेडा शक्तिको रूपमा भयो। हिजो तपाईँले हेर्नुभयो कि चाहिँ तपाईँको एउटा शेरबहादुर देउवालाई अस्ति मात्रै तपाईँको एउटा मात्रै हेर्नुहोस्, कुनै राजनैतिक पार्टीलाई चाहिँ तपाईँको स्वागत गरेन। शेरबहादुर देउवा जुन दिन चाहिँ तपाईँको अध्यक्ष चाहिँ जित्यो, त्यो 2 घन्टाभित्रमा अमेरिकाले स्वागत वक्तव्य निकाल्यो। बुझ्नु भने के, त अब शेरबहादुर देउवा बन्नको लागि बाबुराम भट्टराई एकातिर ताक लगाएर बस्नु भएको छ, अर्कोतिर म शेरबहादुर देउवा भन्दा ठुलो हो, एमसीसीको हिसाबले शेरबहादुर देउवाले गरेको भन्दा लाख गुणा बढी राष्ट्रघात मैले गर्ने सङ्कल्प गरेका छु भनेर ओलीजी डुक्रिरहनु भएको छ। अर्कोतिर छुपे रस्तम हिसाबले अब चाहिँ तपाईँको कसरी एमसीसीलाई कुन बाटोद्वारा पास गराउने त, म अमेरिकाको साखुल्य कसरी बन्ने त भन्ने तहबाट अहिले अब माओवादी साथीहरूको निर्णय के हुन्छ एमसीसीमा त्यो हेर्ने कसी त बाँकी नै छ। तर मलाई लाग्छ नेतृत्व फसिसकेको छ, त्यहाँभित्र कुरा उठाउने साथीहरू हुनुहुन्छ। त्यसो हो भने यो लिएर आउँछु म। त्यसो हो भने एउटा दुवैजनालाई एउटा प्रश्नमा मनन गर्दै गरौँ। यस्ता जनताका लागि काम नगर्ने, राष्ट्रको हितमा काम नगर्नेहरूलाई इतिहासको पानामा थन्काउन किन सक्दैनन् नेपाली जनता? त्यो त नेपाली जनताको कमजोरी, त्यो लिएर आउँछु म। हाम्रो आन्दोलनको कमजोरी हो। नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामीले कुराकानी गरिरहेका छौँ पूर्व माओवादी नेता ईश्वरचन्द्र गेवाली र राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारीसँग। ल गेवालीजी, यदि तपाईँहरूले अघि भने जस्तो त्यो व्याख्यालाई विश्वास गरिदिने हो भने त देशका लागि राम्रो काम गरेनन् यी राजनीतिक दलहरूले, जनतालाई वास्ता गरेनन्, जनताको दुःख सुखलाई साथ दिएनन् भने इतिहासको पानामा जनताले किन थन्काइदिँदैन यी राजनीतिक दलहरूलाई? अब यो थन्क्याउँछन्, नथन्क्याउने प्रश्न होइन। अब युवा पङ्क्तिमा एउटा जागरण आइरहेको छ, त्यो युवा पङ्क्तिले जनतालाई पनि सचेत बनाएर लैजानुपर्छ। अब के छ त भन्दाखेरि 240 वर्षको सामन्ती राजतन्त्र जसले सुरुमा राम्रै काम पनि गरे हो, पछिल्लो चरणमा आएर गलत हुँदै गयो, त्यसलाई त फ्याँकिदियो जनताले भने अब यिनीहरूलाई नफ्याँक्ने भन्ने प्रश्न हुँदैन। समय आउँछ। कसले फ्याँक्छ त? जनताले नै फ्याँक्छ। युवा पङ्क्ति जागृत भएर जनता भने अमूर्त कुरो रहेछ कि अघि मैले भने नि, एउटा नेता गाउँमा गयो जनतालाई भेट्न, 150 किलोको माला पाउँछ उसले,
त्यहाँ आलोचनात्मक चेतसहितको प्रश्न लिएर आउँदैन दिमागमा। ओहो म त केही गजबको भइसकेको रहेछु, अर्को कुनै धातुले बनिसकेको रहेछु, अथवा हातमा राजयोग पर्या रहेछ, त्यतिखेर जन्मिँदा त्यही भएछ भन्ने मानसिकता बोकेर जब ऊ फर्किन्छ नि राज्य सञ्चालन गर्ने थलोमा, उसले के गर्छ जनताको लागि? के पनि गर्दैन। त्यो यसो त्यो माला उसलाई जसले लगाइदिएका छन् त्यो जनताले लगाइदिएको होइन। अब अहिले पनि हेर्नु नि त, उनका कार्यकर्ताले प्रचण्डजीको फोटो लगाइदिएको हो। प्रचण्डजीको फोटो कति धेरै थियो? तपाईँले भनेका युवाहरू त्यहाँ अगाडि सेल्फी खिचिरहेका देखेका थियौँ हामीले। यो के हो यो देवत्वकरण भनेर कसैले प्रश्न उठाएन। मिडियाले प्रश्न उठाइसकेपछि अनि हटाउनु भयो रातारात। अनि ती युवाबाट के विश्वास गर्ने? उहाँलाई त आफ्नो जीवनको मात्रै तनाव छ, 50औं लाख त विदेशमा छन् होइन। अनि तपाईँको कुरा चाहिँ अब यो युवा जनता अमूर्त भयो के गर्ने? होइन, यो निश्चित रूपले नेपालमा अहिले देश र जनताको पक्षमा होइन, भनौँ न गरिब मजदुर किसान श्रमजीवी वर्गको पक्षमा होइन उभिने शक्ति र राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा उभिने शक्ति र विस्तारवादी र देशमा अतिक्रमण गर्ने र देशलाई चाहिँ चपेटामा पारेर आफ्नो स्वार्थ लिने शक्तिको, अन्तर्राष्ट्रिय शक्तिको विपक्षमा होइन यो उभिने जुन पङ्क्ति छ त्यसलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यो एउटा आम रूपमा राष्ट्रिय अस्तित्वमा एउटा शक्तिशाली के छ त हस्तक्षेप गर्ने गरी आउन सकेको छैन। तर भित्रभित्रै तपाईँले के बुझ्नुहोस् भन्दाखेरि गएका 15 वर्षमा राष्ट्रले केही पनि पाएन, जनताले केही पनि पाएन। परिवर्तनको नाममा यहाँ केही पनि भएन। परिवर्तन कसलाई भयो? दलाल पुँजीपतिहरूलाई, नोकरशाह पुँजीपतिहरूलाई, केही बुढी टाकुरी नेताहरूलाई भयो होइन, तिनका चाकरहरूलाई र तिनका नोकरहरूलाई भयो होइन। तिनीहरूलाई मात्रै त्यो के त भन्दाखेरि फलिफाप भयो 15 वर्ष। देशको निम्ति त केही फलिफाप भएन। यो तपाईँको पूर्वाग्रह होइन, यो त यथार्थ हो नि। त तपाईँले देख्नु न, देशमा 80 लाख युवाहरू विदेशमा निर्यात हुन्छन् यार। यो देश के अरे यो देशका आमाहरू विदेशमा नोकर गर्न पठाउने, नोकरहरूलाई उत्पादन गर्ने आमाहरू हुने यिनीहरू। यस्तो बनाउन पाइन्छ देशलाई? अनि रोजगार दिनु पर्दैन देशले? होइन, रोक्नु पर्यो नि त। रोक्नेहरूले किन यो अनुमति पाए त भने ती राजनीतिक दलहरूले जे गर्दा पनि चुपो लाएर मुख दर्शक बन्ने तपाईँ हामी जस्ता तपाईँहरू अब बुद्धिजीवी भन्ने दलमा लागेर काम गर्नुभएका वामपन्थी यहाँ घगडान नेता हुनुहुन्छ होइन, पुराना वामपन्थी नेता, मिडियाहरू छँदैछन्। अनि किन यो खालको अपराध गर्न राजनीतिक दललाई छुट चाहिँ कसले थियो त? ल साध्यवादीलाई भन्नुहोस् त। ल पहिलो कुरा त हामीले चाहिँ नि 2046 सालपछि जुन खालको परिवर्तनलाई त हामीले ऐतिहासिक भन्यौँ, तर त्यो परिवर्तनपछि स्थापित नेतृत्व चाहिँ सत्तामा जो गयो त्यो चाहिँ तपाईँको चाहिँ नि खास गरेर विस्तारवादी शक्तिको दलाल सत्तामा पुग्यो। पञ्चायती व्यवस्था मैले 2-3टा कुरा पढ्नुहोस्, मैले 2-3टा कुरा मैले फर्किन खोजे होइन। एउटा त तपाईँको देश कृषि प्रधान कहलिनको लागि 2021 सालको भूमि सुधार र त्यसपछि चाहिँ त्योभन्दा अगाडिको कार्यकालमा तराईमा चाहिँ झोडा फाँडेर महेन्द्रले राखेको बसोबास, यो दुईटा कामले चाहिँ एकदम राम्रो भूमिका खेलेको रहेछ। हेर्नुहोस् अहिले समीक्षा गर्दा र त्यति मात्रै होइन, चीनले मात्रै 12-15वटा उद्योगहरू राष्ट्रिय पुँजी निर्माण गर्ने उद्योगहरू बनाए होइन। तपाईँको जस्तापातादेखि लिएर चिनीदेखि लिएर बिस्कुटदेखि लिएर बाहिरबाट आयात गर्न पाइँदैन थियो, बुझ्नु भने कि समाजवादको अभ्यास भनौँ न, समाजवादको अभ्यास पनि नभनौँ, एउटा चाहिँ देशलाई सार्वभौम ढङ्गले आत्मनिर्भर भएर उभ्याउनको लागि केही आधारहरू खडा भएको थियो। तर त्यसलाई पनि 46 सालपछि आएको सरकार जुन छ गिरिजा प्रसाद, जसलाई मैले गिरिजापन्थी भन्छु, उसले 3टा कुरा अभियानको रूपमा बढायो। एउटा चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्ने, भ्रष्टहरूलाई काँध थाप्ने, इमान्दारहरूलाई पार्टीबाट पाखा लगाउने काम सुरु गर्यो गिरिजा प्रसाद कोइरालाले। दोस्रो उसले जाने तपाईँको जाने आर्थिक केन्द्रहरू भत्काउने र नेपाललाई असफल मुलुक बनाएर अमुक राष्ट्रतिर चाहिँ तपाईँको धकेल्दिने होइन, त्यो खालको अभियान गरे उनले, जसले गर्दाखेरि स्थापित उद्योग धन्दाहरू सबै नष्ट गरियो। मलाई यो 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 कम्प्लिट गर्न दिउँ। र तेस्रो आएर उसले राष्ट्रियतामाथि गम्भीर खालका प्रहार सुरु गरे। पछिल्लो पटक त 40 लाख भारतीयहरूलाई नागरिकता बिताउनसम्म गर्यो उसले होइन। तपाईँको 2051 सालदेखि 2049 सम्मको 2 वर्षे कार्यकालमा मात्रै उसले 20 लाख भारतीयहरूलाई जो
1937 सालको जनमत सङ्ग्रहमा नाम लेखाइएका थिए सबैले नागरिकता दियो। अहिले अदालतले त्यो सारा खारेज गरेको छ। तर यो सरकार आएर चाहिँ खारेज भएको डाटा पनि ल्याउन सकेन। तपाईहरु सुन्नु न, एकल काटे दृष्टिकोण पस्कनु हुन्छ। योलाई एकल काटे होइन, मेरो दृष्टिकोण कहाँ छ होइन भने नेपाली कांग्रेसको अहिले क्रियाशील सदस्य मात्रै 10औं लाख मानिसहरू किन बढे? नेपाली कांग्रेस त्यत्रो धेरै मत किन आइरहेको छ? पुराना फाली भनेको कांग्रेसका पनि राम्रा कुरा सुन्नु न, कांग्रेसका पनि राम्रा कुरालाई राम्रो भनौँ, गलत कुरालाई गलत भनौँ। हिजो पूर्व राजाले गरेका काम पनि राम्रोलाई राम्रो भनौँ, गलतलाई गलत भनौँ। अहिलेको माओवादी केन्द्रले नै गरेको राम्रो कामलाई राम्रो भनौँ, गलतलाई गलत भनौँ। तपाईँले अघि एमसीसीको विरोध गर्दै गर्दा एमसीसी चाहिँ परिमार्जनपछि मात्रै अनुमोदन गर्न सकिन्छ, अहिले सकिन्न भनेर प्रचण्डजीले बोल्नुभयो। तपाईँले अहिले साम्राज्यवादी विस्तारवादी भन्दै हुनुहुन्थ्यो नि अमेरिकालाई। यसो त हामी के भन्छौँ भने अलिकता परिपक्व दृष्टिकोण पस्क्यौँ, किनभने कुनै देशलाई गाली गर्दैमा हामी राष्ट्रवादी हुँदैनौँ। गाली गर्न खोजे है अमेरिकाको एमसीसी भनेको तपाईँबाट आओस् भन्ने अपेक्षा पनि हो। अहिले एमसीसी भनेको पहनुस्, एमसीसी भनेको तपाईँले विषय उठाइसके हुनाले एमसीसीमा तपाईँको राष्ट्रघात भएकै थियो। शेरबहादुर देउवाको के अरे 14 सेप्टेम्बर 2017मा गर्दाखेरि बाबुरामजीको कुरा अहिले छोडिदिनुहोस्, मलाई त्यो प्रसङ्ग पनि उठाउन दिनु होला। तपाईँको चाहिँ बाबुरामजीले त आफ्नो चाहिँ छाला हेगमा लगेर तरिन्छ भनेर बुझ्नु भएन कि लगानी बोर्ड र एमसीसीमा प्रतिबद्धता जनाएर ल्याएका छन्। उसको छालाको लागि हामी देश धरौटिरहन सक्दैनौँ, पहिलो कुरा होइन। अब बाबुरामजीको कुरा यति हो कि तपाईँको जाने अहिले पनि उहाँ टिक्नु भएको छ। कहाँ गएर जाने कुन जनताले जाने उसलाई चाहिँ कारबाही गर्नुपर्ने हो त्यो अहिले हामी भन्न सक्दैनौँ, तर उनी कारबाहीको निशानामा पर्छन् होइन। तर मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि शेरबहादुर देउवाको पालामा अथवा चाहिँ जुन चाहिँ तपाईँको ज्ञानेन्द्रबहादुर कार्कीले गरेको एमसीसीमा 3टा कुरा थिएन। एउटा के थिएन, त्यो आइपिएसको अङ्ग बनिसकेको थिएन त्यतिखेर, यो सम्झना राख्नुहोस् है। दोस्रो कुरा के थिएन, राज्यको भूमिका अन्त्य गरेको थिएन उसले होइन। तेस्रो कुरा संसदमा लगेर पास गर्नुपर्ने थिएन। यो 3टा कुरा थिएन, तर पनि त्यो राष्ट्रघाती थियो, त्यो असमानै थियो, बुझ्नु भएन कि। तर त्यसलाई हजारौँ गुणा लाखौँ गुणा राष्ट्रघाती बनाउने काम केपी ओलीले गर्नुभयो होइन। उनले के गरे भन्दाखेरि पहिलो कुरो त केपी ओलीले एमसीसीको सम्झौता गर्ने बेला अर्को सम्झौता गरे। एउटै विषयमा 2टा सम्झौता, बुझ्नु भएन कि। विषय एउटै हो, एमसीसीमा 2टा सम्झौता। अर्को सम्झौता हुँदाखेरि तपाईँको चाहिँ यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बनिसकेका छ एमसीसी लिने देशलाई, 10औं पटक भनिसकेका छन् उनीहरूले। दोस्रो कुरा के गर्यो उसले भन्दाखेरि राज्यको भूमिका समाप्त गरेर एमसीसी प्लस एमसीए हुँदै नेपाल सरकारलाई समेत उसले चाहिँ लिड गर्ने, नियन्त्रण गर्ने निर्णयमा पुर्याए, दोस्रो कुरा। तेस्रो कुरा त्यसलाई संस्थागत गर्नको लागि, संसदमा लगेर पास गर्नको लागि अझ शेरबहादुर तामाङबाट त्यो पास गर्न असजिलो हुन्छ भनेर कानुन मन्त्रीबाट शेरबहादुर तामाङलाई हटाएर भानुभक्त ढकाललाई लिएर आएर त्यसपछि चाहिँ एमसीसीको चाहिँ सम्झौतालाई संसदमा लानको लागि चाहिँ निर्णय गराएर अनि त्यो सचिव भन्नुहोस्, त्यो सचिव मेरो कुरा सिद्धिन दिनुहोस्, त्यो सचिवलाई बढुवा गरेर पठाएछ उसले, त्यतिसम्म गरेको छ। त्यति मात्रै होइन, ओलीले 2075 साल असारको 30 गते संसदमा लाँदाखेरि फेरि आफूले गरेको संसद के अरे जाने त्यो सम्झौता, त्यो राष्ट्रघाती सम्झौता अहिले त्यसरी कुरा नगरौँ, अहिले त्यसरी मलाई कम्प्लिट गर्न दिनुहोस्। त्यो 75 साल असार 30 गते लाँदाखेरि संसदमा चाहिँ कुन लिएर गयो त भन्दाखेरि आफूले गरेको सम्झौता लगेन, बुझ्नु भएन कि। गोप्य सम्झौता 7-8 वटा भएका छन्, त्यो लगेन। अनि त्यो संसदलाई अहिले पनि जाने त्यसको डिपिआर बारे जानकारी छैन। अब लगेको त भन्दा ज्ञानेन्द्रबहादुर कार्कीले गरेको सम्झौता तपाईँको संसदमा पेश गरे। जनतालाई मात्रै होइन, उसले जनतालाई मात्रै ढाँटेको छैन, उसले त तपाईँको जाने उहाँले त तपाईँको संसदलाई पनि ढाँटे, जबकि प्रश्न उठेको छैन। त्यसकारण मैले उहाँलाई अहिले नयाँ आधुनिक अमेरिकन दलाल चाहिँ को हो भन्दाखेरि केपी ओली हो।
भनेको छु। प्रचण्डजी चाहिँ के त अमेरिकाप्रति कठोर टिप्पणी गर्नुभयो भने उहाँले आफ्नो के राजनीतिक निर्णय दस्तावेजमा गर्नुहुन्छ? पहिले के होइन, गर्नुहुन्छ? दस्तावेज हेर्नु पर्यो। पर्सि के गर्नुहुन्छ? दस्तावेज पढ्नुभयो? पर्सि दस्तावेजमा निर्णय के कठोर गर्नुहुन्छ? टिप्पणी गर्नु भएको छ। त्यो एमसीसी कमिटीले के निर्णय- परिमार्जन सहित मात्रै- महाधिवेशनले के निर्णय गर्छ? केपी ओलीको बारेमा त कुनै निर्णय गरेन। ल। बरु दुःखको कुरा के हो भने एमसीसी का कुरा उठाउने भीम रावलहरू त्यो पार्टीबाट निष्कासित भए, फालिए। अब बुझ्नुभयो के? ल। उनीहरूको हैसियत समाप्त म भयो। आउँछु। नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ पूर्व माओवादी नेता ईश्वरचन्द्र गेवाली र राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्यबहादुर भण्डारीसँग। ल गेवालीजी, नेकपा माओवादी केन्द्रकै कुरा गर्ने हो भने उसले पछिल्लो 2063 यताको बनेका 14 सरकारमध्ये 10वटा सरकारमा सहभागी छ। 3वटा सरकार त आफैले सहभागिता जनाएको छ। 40 बुँदे उठाउँदै जसरी युद्ध हुँदै यहाँ आइपुगेको राजनीतिक दलले अवसर नपाएको भन्ने कि अवसर पाउँदा पनि गर्दैन नि राजनीतिक दल। एउटा मात्रै होइन, काङ्ग्रेसको कुरा गर्ने त्यसै गरेर त्यस्तै छ, एमालेको कुरा गर्दा त्यस्तै छ। जे भन्नुपर्ने छ भनिदिने, जनतालाई फकाउने, मत ल्याउने, सत्ताको भर्याङ चढ्ने र शासन गर्ने मानसिकताबाट निर्देशित यी राजनीतिक दल र यस्तो अवस्थामा आत्मआलोचना गर्दै गरेको माओवादी सच्चिने काहीँ सङ्केत पाउनु भएको छ? अब हेर्नुहोस्, यो के भन्दाखेरि तपाईँले भनेको जस्तै घोषणापत्रमा जारी गरिएका जति पनि आश्वासन अथवा प्रतिबद्धताहरू थिए, ती प्रतिबद्धताहरूलाई फर्केर केलाउने हो भने, पाना पल्टाउने हो भने कुन चाहिँ एउटा मात्रै प्रतिबद्धता उनले पुरा गरे भनेर देख्ने ठाउँ छ? छैन। तर हामीले पनि आलोचनात्मक चेत्ता लगाएनौँ नि। कुनै पनि राजनीतिक दलले हुनै नसक्ने प्रतिबद्धता देखाएर जनतालाई आश्वासनमा पारेर उबाट मत लिनु ठगी हो कि होइन? जो यो सबभन्दा बढी बेइमानीको राजनीति भयो के नेपालमा? राजनीतिक संस्कारै भएन, नैतिक हरामी भयो के राजनीतिमा? नैतिक हराम भएपछि, जसमा लज्जाविहीनता भएपछि तपाईँ गर्नुहुन्छ के? चुनावमा जानुहुन्छ, चुनावमा गएको बेलामा भए नभएका आश्वासन र भए नभएका भाषण छाट्नुहुन्छ, जनतालाई मख पार्नुहुन्छ, आँखामा धुलो छेड्नुहुन्छ, भोट माग्नुहुन्छ, जित्नुहुन्छ। सत्तामा गएपछि तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। उही परम्परा, उही स्थिति। माओवादीको आत्मआलोचना त्यही हो। अब मैले देखेको त त्यस्तै हुन्छ कि जस्तो लाग्छ। हुन त अब कस्तो लाग्छ होइन, माओवादी के गर्दैछ भने हामीले गल्ती कमी जरी गरेछौँ, जनताको विश्वास गुम्दै गयो, अब हामी सचिन्छौँ भन्ने, अनि जनताको विश्वास पाएपछि फेरि दुरुपयोग गर्ने त्यो विश्वासको त्यही प्रक्रियामा हो। यसको क्रमभङ्गता हुँदैन? प्रचण्डजीको शब्दमा भने जस्तो जनतालाई शङ्काको लाभ दिने हो भनेदेखि मेरो चाहिँ शुभकामना के हुन्छ, माओवादी साथीहरूको अहिले चाहिँ तपाईँको ठुलो महाधिवेशन चलिरहेछ। 7 वर्ष जति त मैले पनि त्यो पार्टीमा रगत पसिना खर्चेको छु। पूर्व एकता केन्द्र हुँदाखेरि केन्द्रमै बसेर मेरा ती सहयात्री साथीहरू पनि हुन्। मेरो चाहिँ तपाईँको कम्तीमा क्रान्तिकारी त त्यो बन्ने कहीँबाट सम्भावना छैन। पहिला कुरा के गर्यो भने क्रान्तिकारी बन्छ? टिपेर राख्नुस्। हैन के गर्यो भने क्रान्तिकारी बन्छ? वामपन्थी र देशभक्त मात्रै रह्यो भने पनि हाम्रो नेपाली जनताको लागि अहिलेको स्थितिमा त्यसलाई सकारात्मक रूपमा हेर्नु पर्छ। वामपन्थी पनि होइन, देशभक्त नि होइन। एमाले त देशभक्त त हुँदै होइन, वामपन्थी त अब त्यो रहनै सक्दैन होइन। वामपन्थी र देशभक्त दुईटै चाहिँ तपाईँको अभियानबाट अहिलेको एमाले चाहिँ च्युत भयो होइन। अब नेतृत्व पङ्क्तिले सकभर अमेरिकन दलालीकरण, अमेरिकन साम्राज्यवादी, तपाईँलाई शब्द मन नपरे होला, अब विश्व साम्राज्यवादको दलालीकरणतिर लिएर जाने हो उसको नेतृत्व होइन। अथवा माओवादी कमसेकम बचोस्। मेरो शुभकामना माओवादी देशभक्त र देशभक्तको जाने तपाईँको र वामपन्थी न्यूनतम रूपमा वामपन्थसम्म रहिदियो भने त्यो भने तपाईँको विस्तारवादी शासनको, उपनिवेशवादको, शोषण, अन्याय, अत्याचार, थिचोमिचोको, दलाल पुँजीवादको, साम्राज्यवादी पुँजीको विरोध गर्ने भने हो वामपन्थी हुने भनेको। राष्ट्रिय पुँजीपति वर्गको संरक्षण गर्ने।
तपाईँहरूकै नेता होइन राष्ट्रिय स्वाधीनताका लागि रोल्पामा सुरुङ युद्ध गर्दैछु भन्ने डाक्टर बाबुराम भट्टराईजीहरू होइन भने अनि बाबुराम आज- भट्टराईजी आज त MCC हिजो को- पनि साम्राज्यवादीकै दलाल हुनुहुन्थ्यो आज पनि हुनुभएको अब अहिले रिस उठेपछि जे नि भन्नुहुन्छ तपाईँहरूको अहिले वामपन्थीको रिस चरित्र उठेर होइन, त्यस्तो होइन। होइन। रिस उठ्दा जे पनि होइन, छ त्यतिखेर पनि त्यस्तो भनेको। होइन हामीले हिजो पनि उहाँको सन्दर्भमा प्रश्न उठाएकै हो त्यो त के भयो भन्दाखेरि प्रश्न उठाउने सन्दर्भमा त्यसलाई के छ त भन्दाखेरि प्रचण्डले त्यो धेरै सुनवाई गर्नु भएन प्रश्न त्यहाँनिर हो के नत्र नउठाएको होइन नि उहाँले कमजोरी गर्नुभएको छ जस्तो विपा सम्झौता उहाँले ठुलो कमजोरी गर्नुभएको छ हामीले प्रश्न उठायौँ हेर्नुहोस् होइन हामी कुनै व्यक्तिप्रति आग्रह पूर्वाग्रह पनि राख्दैनौँ कुनै दलप्रति पनि राख्दैनौँ हामीलाई के हामी चाहिँ त्यसमा उनीहरूले सरोकार गरेका छैन। कामले यो राष्ट्रलाई यति घात भएको छ यो राष्ट्रलाई अप्ठ्यारोमा परेको छ भने त्यसमा हामी प्रश्न राखिरहेका छौँ होइन म बाबुरामजीको बारेमा 5 वटा भनिदिन्छु एउटा उहाँले विपा सम्झौता घातक विपा सम्झौता गर्नुभयो अर्को एयरपोर्ट बेचेर आउनुभयो अर्को देशलाई मर्ज गर्छु भनेर पनि उहाँले जाने भन्नु भ्याउनुभयो मर्ज गरिदिउँ भनेर भन्ने त पनि भ्याउनुभयो तेस्रो कुरा चाहिँ चौथो कुरा चाहिँ तपाईँको तराईमा मधेसीहरूको नाउँबाट अलग सेना बनाउने सम्म निर्णय गर्नुभयो र नागरिकता चाहिँ तपाईँको चाहिँ ल वितरण गर भनेर चाहिँ तत्कालीन गृहमन्त्री विजय कुमार गच्छेदारलाई वितरण गर्न लाउनुभयो र त्यति मात्रै भयो अमेरिकासँग ढल्नको लागि अघि नै मैले भने यो लगानी बोर्ड यति घातक छ यसले देशको हितमा कहीँ पनि काम गर्न सक्दैन त्यसलाई संस्था खडा गर्नुभयो तेस्रो कुरो चाहिँ एमसीसीमा उहाँले चाहिँ सकारात्मक ढङ्गले अगाडि बढ्यो किन त भन्दाखेरि 17,000 मानिस मारेको चाहिँ जुन ट्याग थियो जुन खालको चाहिँ अभियोग थियो अमेरिकाले उहाँलाई आतङ्कवादी भन्यो होइन उहाँले भिसा पाउनु भएन त्यो सबै अमेरिकाको अगाडि चाहिँ उहाँ लम्पसार परिसकेपछि उहाँले भिसा खुलेर अमेरिका भ्रमणमा पनि जानुभयो त्यसकारण चाहिँ अब एउटा व्यक्तिले देशै डुबाउने काम गर्छ भने त्यो हामीले चाहिँ सिद्धान्तको तहमा उठेर कुरा गर्नुपर्छ व्यक्तिगत रूपमा त बाबुरामजी र म त अब एउटै कमिटीमा भएर 7 वर्ष मैले अधिकार सम्पन्न चाहिँ अध्यक्ष मानेकै हो म त्यो केन्द्रीय समितिमा बसेर काम गरेकै हो होइन व्यक्तिगत रूपमा त मेरो राम्रो छ हेर्नु न विदेशीहरूसँगको वार्ता विदेशीसँगको सम्झौता विदेशीसँगको सहमतिमा तपाईँले हेर्नुहुन्छ भने जहाँ पनि जनताले के म्यान्डेट दिएको छ जनताले के कुरालाई चाहिँ बढी माग गरिरहेको छ त्यसको बारेमा कहिल्यै सुनवाई भएन जानुहुन्छ लम्पसार पर्नुहुन्छ यार आफ्नो अडान छोड्नुहुन्छ आफ्नो राष्ट्रको हित त छोडिदिनुहुन्छ राष्ट्रको पक्षधरता छोडिदिनुहुन्छ अनि त्यसपछि के छ त राष्ट्रको स्वाधीनता र स्वाभिमानमाथि आँच आउने गरी चाहिँ त्यही बुँदारो थप्न लाउनुहुन्छ र काम गराउनुहुन्छ यस्तो खालको परिस्थिति नेपालका राजनीतिक नेताहरूमा जुनमा पनि देखियो कि सत्तामा गएपछि विदेशीहरूसँग लम्पसार पर्नुपर्छ विदेशीहरूको एउटा दास मानसिकता बोक्नुपर्छ विदेशीहरूसित के छ त भन्दाखेरि झुक्नै पर्छ आफ्नो अडान छोड्नै पर्छ कसले छेकेको छ बाबा हाम्रो सुस्ता र महेशपुरमा त्यत्रो चाहिँ धनै भनौँ न त 44,000 वर्ग हेक्टर के छ त भन्दा जमिनले हामीले 14,000 वर्ग हेक्टर त जमिन हामीले उपभोग गर्न पाएको छ बाँकी त सबै इन्डियाले कब्जा गरिराखेको छ त तपाईँको त्यो भनौँ न सुस्ता तपाईँ लिम्पियाधुरादेखि उहाँसम्मको त काला पानी त सो त अहिले भन्यो भने पनि तपाईँ काला पानी त इन्डियाकै भन्यो भने पनि नक्साभित्र त हाम्रै नक्साभित्र बसिया छ नि त इन्डियन सेना त्यसमा त के त होइन हटाउँछ भने हटाउन भने त त्यसले दृढतापूर्वक अगाडि आउनु पर्यो नि त अनि राष्ट्रिय स्वाभिमानका प्रश्नमा सचिने प्रक्रिया सुरु गर्ला नि त यी राजनीतिक दलहरूले जे सङ्केत महाधिवेशनबाट प्रदर्शित गरे र अहिले नेकपा माओवादी केन्द्रले महाधिवेशन गर्दै गर्दा आत्मआलोचना हामी आत्मसमीक्षा त्यो पनि निर्मम ढङ्गबाट गर्छौँ भनेर प्रचण्डजी बोलिरहनु भएको छ तपाईँलाई त्यो आशा छ अब हेर्नुहोस् त व्यवहारमा गएपछि मात्रै त्यसले पुष्टि गर्ने हो केही कुराहरू उहाँले सकारात्मक ल्याउनु भएको छ भन्ने हामीले देखिरहेछौँ होइन जस्तो उहाँले के भन्नुभयो त भन्दा एमसीसी परिमार्जन गर्नुपर्छ र एमसीसीमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ त्यो गरे भने चाहिँ हुन्छ राष्ट्रिय सहमति कायम गर्ने भनेको त त्यो के त भन्दा संसदीय व्यवस्थामा हाम फालेका पार्टीहरूको मात्रै कुरा सुन्ने होइन नि सिङ्गो देशको कुरा सुन्नुपर्छ त्यो त सिङ्गो देशको राष्ट्रिय सहमति कायम राष्ट्रिय सहमति भनेको संसदको सहमति नै राष्ट्रिय सहमति होइन संसदको सहमति मात्र राष्ट्रिय सहमति होइन बाहिरका शक्तिहरूको पनि सहमति चाहिन्छ त्यो त कसरी गर्ने त्यो त गफ गरेर त भएन एउटा होइन त्यो त मान्नु पर्यो सुन्नु पर्यो नि देशको आवाज नसुन्ने हो भने र बहिरो सत्ताधारी बन्ने हो भने त त्यो त के त रोम जलिरहेछ बजाइरहेछ होइन बाँसुरी बजाइरहेछ त्यति गर्नु भएन नि त त्यसो गर्दा जनताका नेता हुने हो र साँच्चै क्रान्तिकारी धारामा उहाँहरू अगाडि बढ्ने खोज्नु भएको हो भने उहाँहरूले देश र जनताको आवाजलाई सुन्नै पर्छ मैले भन्नु ल अन्ततर्फ नै आइसकेका छौँ ल माओवादी केन्द्र सच्चिने भने के सच्चिने भने अहिले कमसेकम तपाईँले भने जस्तो होइन जनताले चुट्न त सुरु गरिसके होइन चुट्नलाई सुरु गरिसके एमसीसीका पक्षधरहरूलाई तपाईँको जाने हिजो रामशरण महतलाई नुवाकोटे जनताले नै चुटिसके होइन
त्यो कारण के थियो भने एमसिसीमै उहाँको लगाम होइन र हिजो भूकम्पको पालामा जस्तापाता समेत बेचेर जनताको जाने हितमा आएको जस्तापाता समेत खानी भनेर जाने तपाईँको जनताले पिट्न सुरु गरे। अहिलेको परराष्ट्र मन्त्री आफ्नो गाउँमा जानुहुन्न, एमसिसीको कुरा शेरबहादुरले गर्नुहुन्छ, उहाँको परराष्ट्र मन्त्री म अब मैले एमसिसीको कुरा गरौँ भने मलाई जनताले छुटिहाल्छन् भनेर उहाँ आत्तिनु भएको छ, बुझ्नु भने के। तर अहिले उहाँले भने जस्तो अमेरिकन युद्ध नीतिलाई पक्षपोषण गर्ने गरेर माओवादी केन्द्रले कमसेकम यो निर्णय गर्छ भन्ने मलाई लाग्दैन। त्यो परिमार्जन सहितको अनुमोदन उहाँको एउटा बाध्यता होला, तर जुन चाहिँ उहाँले जाने तपाईँको राष्ट्रिय सहमति भन्नुभएको छ, सडकबाट उठेको मागलाई समेत उहाँले सम्बोधन गर्ने हो भने उहाँले खारेज गर्नुपर्छ, बुझ्नु भने के। त्यो तहमा उहाँ उठ्नुभयो भनेदेखि होइन सबै जनताले के भन्नेछन् भने माओवादी कमसेकम क्रान्तिकारी मार्गबाट च्युत भए पनि वामपन्थी र देशभक्त चाहिँ यो पार्टी रह्यो है भनेर जाने उसले गरेका कामहरूमा जनताले समर्थन जनाउनु हुन्छ। नत्र भने ओलीको पार्टीलाई जसरी जाने एमाले अब सिद्धिने तहमा जाँदैछ त्यसरी नै भोलि माओवादी पनि सिद्धिएर जाने सम्भावना हुन्छ। यो तपाईँको त अब आन्दोलन मात्रै रह्यो होइन, जनतामा त अब राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताको सङ्ख्या बढाइरहेका छन्, जनताले अब अर्को कुन विकल्प छ त? नयाँ छन्, नेकपा एमाले न्यू कमर्स जसले सिद्धान्त जानेको छैन, जसमा दलाल पुँजीवादका भरौटेहरू आएका छन्, त्यहाँ असल कार्यकर्ता छन् र रामचन्द्र पौडेल काङ्ग्रेसबाट जाने अब वितृष्णा भएर निस्कन पर्ने स्थिति भयो, भीमरावलहरू चाहिँ तपाईँको जाने एमालेबाट निस्कन पर्ने पाहा लाग्ने स्थिति भयो भनेपछि यो त कमसेकम राष्ट्रियताको कुरा उठाउने मान्छे भनेपछि महाधिवेशनबाट कार्यकर्ताको कसीबाट यी राजनीतिक दलहरू सच्चिँदैनन्, साँच्चै जनताले कसी लगाएर सच्याउने भए सच्याउँछन्, होइन भने विकल्प खोज्छन्, यही निष्कर्ष रह्यो होइन। एउटा के छ भन्दाखेरि महाधिवेशनमा पनि त्यहाँका जुन इमान्दार नैतिकवान र संस्कृतिलाई मान्ने जुन त्यहाँ चाहिँ के छ प्रतिनिधिहरू छन् तिनले सही ढङ्गले आफ्नो अडान लिनुपर्छ र के छ त भन्दाखेरि जे सकारात्मक कुराहरू त्यसमा आएका छन् त्यसलाई र अरू थप सकारात्मक कुराहरूलाई उहाँहरूले त्यसमा समावेश गर्ने र त्यसलाई चाहिँ व्यवहार र नीतिमा पारित गरिसकेपछि व्यवहारमा लगेर जनतालाई मैले गरेर देखाएँ नि। अहिले कमसेकम 5 दलभित्रका तपाईँको झलनाथ खनालजीहरू, माधव नेपालजीहरूले उठाएको जति मात्रै कुरा पनि प्रचण्डजीले उठाइदिनु भयो भनेदेखि त्यो देशभक्त र नेता गाउँ जाँदा 150 किलोको माला लगाएर होइन प्रश्नका मालाहरू लगाएर पठाइदिने जनताको जनस्तर अथवा चेतनाको स्तर बढ्यो भने चाहिँ यी राजनीतिक दलहरू के सच्चेलान्, होइन भने महाधिवेशनको यो मेला र मालालाई ठेकेदारले बनाइदिन्छ किन त्यो कार्यकर्ताबाट सच्चिँदैनन्। जबसम्म मैले एउटा मात्रै वाक्य भन्छु, जबसम्म चुनावमा रक्सी मासु पैसा होइन यसले चाहिँ भोट किन्ने जुन परम्परा रहन्छ नि यो अन्त्य भयो भने चाहिँ जनताले खेद्छन्। हेर्नुहोस् अब यो अन्त्य भएन भने फेरि स्थिति त्यस्तै होस् र राष्ट्र र जनताकै लागि राजनीतिक दलहरूले समय दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ पूर्व माओवादी नेता ईश्वर चन्द्र गेवाली र राष्ट्रिय जागरण परिषद नेपालका संयोजक साध्य बहादुर भण्डारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त, नमस्कार।